फर्स्ट कुरो यो चाहिँ टाइम ल्याप्स हेर्नु, टाइम ल्याप्स, टाइम ल्याप्स पे इन्जोय द टाइम ल्याप्स यार. सबैलाई स्वागत छ साइन अप इन युट्युब च्यानलमा होइन, सबैलाई स्वागत छ साइन अप इन युट्युब च्यानलमा होइन. आज चाहिँ दिस भिडियो चाहिँ नि नट पावर्ड बाई ओर नट स्पोन्सर्ड बाई समबडी होइन. सो फर्स्ट अफ अल होइन सब्सक्राइब गरिहाल्नुहोस् मेरो यो च्यानललाई, तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने होइन, अनि चाहिने होइन. त्यसपछि होइन के गर्ने भन्दाखेरि लाइक गर्ने भिडियोलाई, कमेन्ट लेख्ने होइन. गिभ अवे आउँदैछ यसपछि, यसपछि नै यसपछिको पछि गिभ अवे आउँदैछ. टक्क पारेर गिभ अवेमा पार्टिसिपेट गर्नुहोला होइन, गिभ अवेमा पार्टिसिपेट गर्नुहोला. अनि हाम्रो 30K भ्यू चाहिँ पुगिसकेको छ युट्युबमा होइन. सो ए कङ्ग्रेचुलेसन टु मी, थ्याङ्क्यु थ्याङ्क्यु भाइहरू, थ्याङ्क कङ्ग्रेचुलेसन लेखिदिनु होला कमेन्टमा त्यही हो होइन. सो अरे कपिराइट आउँछ यार, तपाईँ गाना बन्द गर, गाना बजाएर हेर्नु भयो. सो सब्सक्राइब टु माई च्यानल फर्स्ट अफ अल एन्ड हिट द लाइक बटन एज एज अलवेज. अनि अनि चाहिँ नि हाम्रो होइन 30K भ्यू चाहिँ पुग्यो, नट अ सब्सक्राइबर बट 30K भने 30K हो होइन. सो आई एम भेरी लाइक फिलिङ ह्याप्पी. सो अब चाहिँ नि खतरा खतरा चिज आउँदैछ, खतरा खतरा ब्लग आउँदैछ, चिन्ता नगर्नुहोस्, बिस्तारै बिस्तारै आउँछु सब होइन. सो ए स्टेड्युल होइन, त्यसको लागि सबैको लागि स्टेड्युल नराउनुहोस्, सबै आउँदैछ होइन, सबै आउँदैछ. सो अनि सबै कुरा आउँदैछ छिटै. सो म कस्तो देखिएको छु भनिदिनुहोस् कमेन्ट सेक्सनमा होइन, कमेन्ट सेक्सनमा. सो ए थ्याङ्क्स फर वाचिङ द भिडियो गाइज, होप यु गाइज लाइक दिस भिडियो. इफ यु लाइक दिस भिडियो किप सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द लाइक बटन. अनि कमेन्ट गरिदिनुहोस् टेस्ट कस्तो छ. आई विल मिट यु अन माई नेक्स्ट व्लग. About you.